दादा भाउजू यहाँ भाउजूको ब्याकयार्ड गार्डन के सम्म तपाईँहरूलाई आज देखाउँदैछु। अस्ति मैले तपाईँहरूलाई अलिकति देखाएको थिएँ होइन, आज म तपाईँलाई यो भाउजरको ब्याकग्राउन्डमा के फलेको छ म त्यो कुरा देखाउँदैछु। भाउजू के छ भाउजू भन्नु त के हो त्यो? डल्ले खोर्सानी। खतरा रहेछ है भाउजू, कहाँ देखि उनीहरूको बिउ खतरा छ है। साग चाहिँ कहाँ देखि ल्याउनु भएको बिउ? काउसे बारी कस्तो मजाले आएको छ यार, सुँगुर सुँगुरको मासुलाई खानु जस्तो। एउटा पत्ता, एउटै पत्ताले साग पुग्छ। अनि यो किन ठुल्ठुलो राखेको छ? खाने बेला भयो नि, बेला भयो नि। अब कसले साग साग छ होइन। अनि यो माथि चाहिँ के भयो अरे भाउजू? यो इस्कुसको कानी चाहिँ भनिदिनु भनिदिनु। इस्कुसको कानी राकुन हो कि डागुन भन्नेले खाइदियो सबै। राकुन भन्नेले चाहिँ मुन्टा खाइदियो, मैले एउटा भिडियो पनि देखेको थिएँ त्यसको। सब त्यसले आएर मुन्टा खाएको चाहिँ खतम भयो यसपालि। तपाईँको गएको साल अथवा लास्ट इयर चाहिँ मजाले फलेको थियो नि भाउजू। लास्ट इयरको भिडियो तपाईँले हेर्नु भएको छैन भने म माथि आइकनमा माथि म आइकार्डमा राख्नेछु होइन, त्यो तपाईँले हेर्न सक्नुहुन्छ होइन। त्यहाँ चाहिँ टमाटरहरू राकुनले त्यस्तो त रहेछ त हौ। यो त अपराधै पो रहेछ त नि। त्यस्तो छ यो राकुन भन्ने चाहिँ। तपाईँहरूलाई म त्यसको भिडियो पनि म भेटाएँ, त्यहाँ कहाँ छ होला म तपाईँहरूलाई कस्तो हुन्छ म देखाउनेछु है। दाइले खोर्सानी हेर्नुहोस्, मेरो घर चाहिँ खनेर यो हाल बनाएको थियो, यो घरको बिहाल बनाइसकेको थियो। खनेर कति पुर्दा नि हुँदैन, माटो निकालेर हेर्नुहोस् यहाँ, यहाँ डङ्गुरको डङ्गुर। अहिले चाहिँ यो पिन्जडा ल्याएर थापेको थिएँ दुईवटा मैले, कुखुराको अन्डा लगाएर यस्तो दुलो बनाएर चाहिँ भित्र खाल्टा बनाइसक्यो। अनि आज चाहिँ भनेपछि चाहिँ बल्ल बल्ल यो अपराधीलाई मैले पक्रेँ। ए देख्नु भयो नि, यो हो यो यो के हो के हो यो? म त भ्याउसो हो कि क्या म जान्दिनँ। यसले चाहिँ कुखुराको अन्डा सन्डा सबै खाँदो रहेछ। अनि हेर्नुहोस् साथी हो, यसले चाहिँ बर्बाद बनाउँदो रहेछ। यो के चिज हो? यसले त फर्सीको मन्टो काँक्राको मन्टो सबै खाँदो रहेछ। यो अलग छिना हुँदो रहेछ, चोटै चोट भएको नटरम्मै। यो चाहिँ फेरि घरकै गरेछ बारी घर पनि, अब आफ्नो त घरै सर हो नि यो त। ल है साथी, यस्तो छ उहाँलाई, यो चाहिँ हाम्रो माइला बुबु र भाउजूको बारी। तपाईँलाई म देखाउँछु हेर्नुहोस् यहाँ, क्या मजाले फलेको छ हेर्नुहोस् डल्ले खोर्सानी। यहाँनिर तपाईँको बैगुन त कति फलेको थियो सानो मजाले छ नि त हौ। कम्पोस्ट मल जस्तो होइन, अनि यता फेरि यो के अरे मखमली तिहारमा होइन, तिहारको लागि अब तिहार पनि आउँदैछ नि यसमा, अक्टोबर नोभेम्बर पर्दैछ तिहार यसपालि। ए ठक्कै मजाले पहिले सारेको मजाले फुल्नु भनेपछि यसपालिको तिहारमा मजाले माला हुने रहेछ होइन। अनि यहाँ हेर्नुहोस् हाम्रो बेसी पानी भयो नि त्यस्तो हुँदो रहेछ साथी। हेर्नुहोस् यहाँनिर पाकेको छ, यहाँ बेरेरी फुल लागेको छ हेर्नुहोस्। अझै पनि चिसो
त्यति चाँडो आएन भने टन्नै हुनेछ है साथी हो उहाँ हेर्नुहोस् रात रात भएर फालेको छ यहाँ धनिया देख्नु भयो होला तपाईँहरूले धनिया छ एक प्लान्ट अथवा डल्लो खालको बैग पनि हो है एक प्लान्ट खोर्सानी साग चाहिँ गतिलोसँग आएको छ हौ साथी हो साग चाहिँ मान्नुपर्छ साग पनि मेगोकोमा चाहिँ फेरि भन्नुपर्छ नि आम्मामा नस्पति फलेर के भन्नु र नस्पति फलेछ नि नस्पति कति हो कति हो माइ गड पटमा नस्पति हेर्नुहोस् त साथी हो नस्पति कति हो कति हो आम्मामा नस्पति हेर्नुहोस् यो चाहिँ पर्तिर हाम्रो एकजना मेक्सिकन साथीकोमा फलेको नस्पति कति हो कति नस्पति बाफ रे बाफ ल त साथी हो अहिले तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो यो चाहिँ हाम्रो मालदारकोमा रहेको पछाडिको ब्याकेटको गार्डनिङ हो भेजिटेबल गार्डन तपाईँहरूलाई कस्तो लाग्यो मन परेर लाइक सेयर मेरो च्यानललाई सब्सक्राइब सँगसँगै तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ है त थ्याङ्क यू फर वाचिङ मालदारकोमा माछा भात पनि पाकेको रहेछ अब माछा भात पनि खाने हो यता त अघि हान्नु थालिहाल्यो ल्याम ल्याम ए बारीको हेर्नु न साथी रसियन कुकुम्बर अरे कसरी थाहा मैले गुगलमा सर्च गरेको यसलाई रसियन कुकुम्बर एक कार्टुन छ नि फर्सीहरू क्या गजबको छ साइनमा नुन्द्याउँदै यता खै यस्तै छ है अमेरिकामा चाहिँ हो लास्टै फलाइसक्छ त यसपालि त हौ खाने मान्छे फेरि छैन बन्दै नि सकेको काँक्राहरू ल है साथी यस्तै छ है काँक्रा अरे इलामको सागको पत्ता इलामको खोर्सानी लो त त्यहाँ चाहिँ मनोज भाइहरूको लागि ल्याइदिनु भएको अरे बिहान टिपेर हामीलाई अरे हेर्नुहोस् मनोज भाइलाई अरे मनोज भाइ इज कमिङ टुडे एट 12 PM